ओके दर्शक महानुभावहरु तपाईलाई स्वागत छ इडियु समाचारको आजको भिडियो श्रृंखलामा तपाईलाई फुल्ली इन्फर्मेटिभ जानकारीहरु मैले तपाईलाई उपलब्ध गराउँछु आज म तपाईलाई पोखरा वरिपरिको क्षेत्रको बारेमा जानकारी गराउँछु तपाई पोखरा घुम्दै आउनुहुन्छ भने मैले आज इम्पोर्टेन्ट भिजिटिङ प्लेसको बारेमा म तपाईलाई जानकारी गराउँछु र यदि तपाईलाई पोखराका बेस्ट प्लेसहरु जुन घुम्न लायकका ठाउँहरु तपाईलाई थाहा छैन भने पनि यो भिडियो एकदमै हेल्पफुल हुनेछ तपाईको लागि ओके सुरु गरौँ भन्दा पहिला मेरो भिडियोलाई एउटा लाइक दिनु होला अनि त्यसपछि तपाईं नयाँ भ्युअर्स हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज सब्स्क्राइब गरिदिनु होला अब सुरु गरौँ पोखराका मुख्य अनि पोखराका घुम्न लायकका ठाउँहरू कुन कुन र कस्तो छ त्यसको बारेमा जानकारी यु आर वाचिङ युट्युब समाचार द वे अफ नलेज डोन्ट फर्गेट टु सब्स्क्राइब दिस च्यानल दर्शक महानुभव तपाईं पोखरा घुम्ने प्लान बनाउनु भएको छ अथवा पोखरामा एडभेन्चर गर्ने सोच बनाइराख्नु भएको छ तपाईं पोखरा घुम्ने पर्ने ठाउँको रूपमा लिनुहुन्छ भने पोखरामा कुन कुन ठाउँ घुम्न योग्य छन् म त्यसको बारेमा आज तपाईँलाई जानकारी गराउँ तपाईं प्याराग्लाइडिङ गर्दै हुनुहुन्छ भने एक घन्टा अगाडिबाट केही पनि नखानु होला त्यस्तै म अब तपाईँलाई बन्जी जम्प तथा जिप लाइनिङ तर्फ लैजान्छु जिप लाइनिङ तपाईँ सराङकोटबाट हेम्जा फेदीसम्म तपाईँ जान सक्नुहुन्छ संसारकै तीव्र र लामो जिप लाइनिङ पोखरामा रहेको छ गम्भीर सुरक्षा निर्देशनले यो एडभेन्चरको उत्सुकता झन बढाएको छ 600 मिटर तल जाँदा अर्को मजा हुन्छ बाँकी 2 मिनटको यात्रा त्यति डरलाग्दो चाहिँ छैन तपाईँ जिप लाइनिङ गर्दै हुनुहुन्छ भने तपाईँले एउटा कुरा विचार गर्नुहोस् कि त्यहाँबाट देखिने वरिपरिको हरियाली राम्रोसँग निहाल्नु होला त्यस्तै बन्जी जम्पको बारेमा मैले एउटा भिडियो बनाइसकेको छु जुन तपाईँ आई बटनमा गएर पनि हेर्न सक्नुहुनेछ साहसिक खेलको रूपमा चिनिने बन्जी जम्प साँच्चीकै डरलाग्दो खेल पनि कहाली लाग्दो 90 मिटर माथिबाट हेर्दा त्यसमाथि उफ्रिने निर्णय गर्दा तपाईँको शरीरले नमान्दा नमान्दै पनि दिमागले उफ्रिने निर्णय गर्छ साँच्चीकै मुटु छिटो छिटो धड्किन थाल्छ सास छोटो र चाँडो चाँडो लिन थालिन्छ अन्त्यमा डरलाई जितेका कारण
नै तपाईको दिन गजबको बन्छ। आदरणीय दर्शक मानवहरु, तपाई यदि बन्जी जम्प गर्दै हुनुहुन्छ भने प्लिज आरामदायी कपडा लगाउन नबिर्सिनु होला, जस्तै तपाई टी-शर्ट र ट्राउजर लगाउन सक्नुहुन्छ। त्यस्तै पर्यटकको केन्द्रको रूपमा रहेको महेन्द्र तथा चमेरो गुफाले पनि मानिसहरूलाई निकै आकर्षण गरिरहेको छ। पोखराबाट लगभग 5-7 किलोमिटरको दूरीमा रहेका यी दुईवटा गुफाहरू साँच्चिकै अनौठो रहेको छ। महेन्द्र गुफामा आर्टिफिसियल लाइट रहेको छ, जसले गर्दाखेरि त्यहाँ भित्रको लाइम स्टोनहरू हामीले क्लियरली देख्न सकिन्छ। चमेरो गुफा अलिकति अँध्यारो र डरलाग्दो खालको गुफा रहेको छ। डरलाग्दो भनेर तपाईँले त्यहाँबाट इन्टरटेन पक्कै पनि लिन सक्नुहुनेछ। महेन्द्र गुफा महेन्द्र राजाको नामबाट राखिएको छ भने चमेरो गुफा विभिन्न चमेरोहरूको वासस्थान भएको कारणले गर्दा पनि, निकै अँध्यारो भएको कारणले गर्दा पनि चमेरो गुफा रहेको भन्ने आकलन गर्न सकिन्छ। त्यस्तै छुटाउन नहुने ठाउँ पोखराको शान्ति स्तूपा रहेको छ। शान्ति स्तूपा तपाईँ आफ्नो भेहिकल्स अथवा साइक्लिङबाट पनि जान सक्नुहुनेछ। शान्ति स्तूपाको फेदमा आफ्नो भेहिकल्स राखिसकेपछि केही तपाईँ स्टेप्सहरू अथवा सिँढीहरू चढ्दै शान्ति स्तूपा पुग्न सक्नुहुन्छ। शान्ति स्तूपाबाट पोखराको सम्पूर्ण भ्यालीहरू निहाल्न सक्नुहुनेछ र विशेष गरी लेक साइड र फेवाताल क्लियरली तपाईँ त्यहाँबाट निहाल्न सक्नुहुन्छ। जब तपाईँ शान्ति स्तूपा पुग्नुहुन्छ, त्यसपछि फोटो नखिचौँ भन्दा पनि खिचौँ तपाईँको मनमा पक्कै आउनेछ। शान्ति स्तूपबाट तपाईँ विभिन्न डाँडाकाँडाहरू पनि निहाल्न सक्नुहुन्छ। निलो फेवातालको दृश्य तपाईँको आँखा अगाडि नै हुनेछ। यदि तपाईँ साँझ पख तपाईँ शान्ति स्तूपा जानुभएको छ भने लेक साइडको रमझम पक्कै निहाल्न सक्नुहुनेछ। पोखराको दक्षिण भूभागमा रहेको माउन्टेन म्युजियमले पर्यटकहरूको मुख्य गन्तव्यको केन्द्र बनेको छ। माउन्टेन म्युजियममा मिस्ट्री तथा इम्पोर्टेन्ट नेपालका इम्पोर्टेन्ट फिगर्सहरूको स्ट्याचुहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँ यहाँ माउन्टेन क्लाइम्बिङको प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ। आर्टिफिसियल माउन्टेन बनाएर मुख्य आकर्षणको केन्द्र बनिरहेको माउन्टेन म्युजियममा हिमाल चढ्नका लागि चाहिने सम्पूर्ण सामानहरू र त्यसको लागि इन्फर्मेसन पनि प्रदान गरिरहेको छ। माउन्टेन म्युजियम छिरिसकेपछि तपाईँले त्यहाँ शान्त वातावरण पाउनुहुन्छ। पक्कै पनि त्यहाँ बसिसकेपछि तपाईँ फोटोको आनन्द त पक्कै लिनुहुनेछ। त्यति मात्रै होइन, त्यहाँ बसिसकेपछि तपाईँ केही बेर आराम पनि गर्नुहुनेछ। दर्शक मानवहरू, अब म तपाईँलाई लाँदैछु डेभिल्स फल्स तर्फ। नेपाली नाम पाताले छाङ्गो भनेर चिनिने डेभिल्स फल्स, जब फेवातालको पानी ओभरफ्लो हुन्छ त्यसपछि डेभिल्स फल्स हुँदै आएको हुन्छ। यो एउटा फरेजन लेडी जब यहाँ मृत्यु भइन्, डेभिल्स भन्ने लेडी मृत्यु भइन्, त्यसपछि उनका बाबाले यसको नाम डेभिल्स फल भनेर राख्नु भएको छ र त्यहीँबाट नै यसको प्रचलित नाम डेभिल्स फल्सबाट चिनिएको छ। डेभिल्स फल्समा अहिले परम्परागत घरहरू बनाइएको छ र विभिन्न फोटो पनि तपाईँ यहाँ गएर क्याच गर्न सक्नुहुन्छ। त्यस्तै डेभिल्स फल्स छिर्ने गेटको अपोजिट साइडमा तपाईँ गुप्तेश्वर गुफा पनि देख्न सक्नुहुनेछ। त्यहाँ गइसकेपछि गुप्तेश्वर गुफाको दर्शन पक्कै गर्नुहुनेछ। गुप्तेश्वर गुफा लङ्गेस्ट केभ, एसियाकै सबैभन्दा लङ्गेस्ट केभको रूपमा पनि हामी यसलाई लिन सकिन्छ। गुप्तेश्वर गुफामा शिवको मूर्ति छ र विशेष गरी